साथीहरू, सबै कुराहरू आफ्नो मनको अनुसारको हुँदैनन्, तर जति भयो त्यसमै खुसी र सन्तोष मान्ने व्यक्तिले मात्रै साँचो शान्तिको अनुभव गर्दछ। जिन्दगी त सधैँ अघि बढिराख्ने यात्रा हो, कसैले रोकेर छेकेर कसैको लागि रोकिँदैन। त्यसकारण साथीहरू, हामीसँग जे प्राप्त छ, जे उपलब्ध छ, त्यसैमा खुसी रहन सिक्नुपर्दछ साथीहरू। साथीहरू, सबै कुराहरू आफ्नो मनको अनुसारको हुँदैनन्, तर जति भयो त्यसमै खुसी र सन्तोष मान्ने व्यक्तिले मात्रै साँचो शान्तिको अनुभव गर्दछ। जिन्दगी त सधैँ अघि बढिराख्ने यात्रा हो, कसैले रोकेर छेकेर कसैको लागि रोकिँदैन। त्यसकारण साथीहरू, हामीसँग जे प्राप्त छ, जे उपलब्ध छ, त्यसैमा खुसी रहन सिक्नुपर्दछ साथीहरू।